पाँचौँ छुट्टीमा आउँदाखेरि चाहिँ धरान निक्लेपछि यहाँ आयौँ उर्लाबारी 1 सालमा तपाईँ उर्लारी आउनुभयो होइन, सुरुवातै तपाईँको यहीँ रहेछ। अनि कसरी चाहिँ उर्लारी नै तपाईँले किन्नुभयो त, के थियो यहाँ तपाईँको सम्बन्ध कोसँग थियो? त्यही त त्यहाँ यहाँ दाजु बसे नि बल्लो घर, यो बल्लो घर दाजु के धोजमिर साहब, धोजमिर ओनर क्याप्टेन हो, लाबुङ लाबुङ नै मेरै पल्टनको, उसले नै यहाँ आएछ भने म आएँ, आएर जोडामा पैसा अलिकति लगाइदिएको थियो, पैसा मैले भनेर धेरै होइन 9,000 पैसा छोडिरहेको थिएँ होइन, यसले चाहिँ घडेरी कि पाए पनि जग्गा 1 बिघा पनि किनिदिनु भनेर छोडेको, साथीले 7,000 बडो झोडामा त्यो यो पाडाजुङ्गे मस्तिर ठिक्क त्यो त्यहाँ केउरे भन्छ क्या, पाराजुङ्गे मस्तिर पर परपट्टि माथि बाटोकै मस्तिर त्यो 100-200 मिटर अगाडि पछाडि त्यो जङ्गल किनेछ होइन, एक सिट पनि जङ्गलै छ नि, जङ्गलै छ नि, एक सिट यहाँ उसले त्यहाँ 2 सिट किनिसकेको थियो होइन, पैसा लगाएको 7,000 एक सिटको त्यहाँ लगाएको छ, धान पनि खाइयो 2 सालको, त्यही 8-9 मुरी आउँथ्यो होला। ए त्यतिखेर त्यहाँ खेती हुन्थ्यो, खेती भित्रभित्र खेती गरेर गाउँ पुरा सार थियो त्यहाँ, अहिले त सबै अनि म त्यहाँ पैसा लगायो होइन, तपाईँले भन्नुभएको अहिले त्यो च्यान गाडी छ नि, च्यान गाडी अलिक पर्खेर त्यो केउरे भन्छ नि केउरे च्यान गाडीदेखि अलिक पर त्यो सीतापुरी चोक भन्दा पर्थ्यो र सीतापुरी अलिक यतापट्टि बाटोको माथिपट्टि बाटो मास्तिर त्यो त जङ्गल छ नि अनि त्यहाँ सबै सोधेँ होइन, त्यो जङ्गल झोडा हुन्छ हुँदैन भने सोधेँ सबै जानेको साथीहरू यताउता, यो मन्त्री पनि थियो होइन, बाटो मुनि चाहिँ हुन्छ अनि बेचौँ हो हुँदैन यसो लुकाउँछ भनेर भनेको हुँदैन अरे, पैसा बोलाउनु थपौँ भन्छ, म त थप्दिनँ त्यहाँ त भने होइन, 3 बिघा भन्थ्यो 13 बिघा रहेछ खास खास, 1.5 बिघाको एक सिट, एक सिट रहेछ, यो राजमार्ग त थियो नि, थियो बन्दै थियो भर्खर, साइकलमा चढेर त्यो हात्ती ल्याएर माथि त्यो बेल्टी मारियो जङ्गलभरि हिनाले हो गाउँ भरि अन्जमा त्यो हेर भाइ महल जस्तो बनाएको छ काठको नि त्यो अब त्यो नेताहरूले, अनि यिनीहरू चुनिया गयो भने हाम्रो पनि जान्छन् त दुनियाँका सोगत नभएदेखि यत्रो त नउठाउला भन्छ है, म त मन परेन र त्यतिखेरसम्म तपाईँले उर्लारीमा जग्गा किन्नु भएको छ, के किनेको थिएन, अनि परिवार चाहिँ कहाँ छ तपाईँको त्यतिखेर, परिवार त्यही त माथि खर्कमा दिनु घरमा बसि बसिराख्नु भएको छ, भाडा थियो भाडामा, अच्छा भाडा हो 200 रुपियाँ त्यति बेला एउटा घरको घरेको घरेको त खड्को मादेनको खड्को मादेन पछि किन्यो, अहिले युकेमा हो नि, पछि किन्यो उसैको मान्छेको हो, त्यहाँ बस्यौँ अग्लो घर होइन, नानीहरू सानो छ, अनि तपाईँ जग्गामा कुद्दै हुनुहुन्छ, म कुद्दैछु, म फर्किने बेला भइसक्यो, मेरो बाबु पनि आएको थियो माथि बस्यो, त्यहाँ बस्दा बस्दै यो घर किन्नु पऱ्यो भने म त गइ चिन्दिनँ, अनि यो घर सोधिदिनु कति भन्छ भने 14,000 भन्छ भन्थ्यो, अलिक घटला नै भने त्यहाँ सोध्नु लगाउने, सोध्नु लगाउँदा त्यो हिँड्ने होइन, दिनभरि सुत्ने बस्ने होइन, अब गोर्खामा होइन, घर चाहिँ कस्तो घर थियो, यो पक्की घर थियो कि काठको थियो, काठको थियो, अनि जग्गा चाहिँ कति थियो, जग्गा त अहिले हेर्दा 14 धुरी कति रहेछ, 14,000 त महँगो हो नि, 1 सालमा महँगै हो नि त, त्यसले चाहिँ फेरि यो घर किन्छु भने मान्छे त यो बाहिर पनि बस्थेछ यो मान्छे, यहाँ चाहिँ त्यसै अरूले भाडामा चलाउँथ्यो, आधी चित्रोले बेरेको आधी चाहिँ के अरे काठले बेरेको, माथि चाहिँ टाइल थियो मेरो, त्यति बेला हाम्रो प्रधानपञ्च एउटा राई थियो त्यहाँ माथि मधुमला हो, त्यति बेला गाउँ पहिला त मधुमला मधुमला थियो, यहाँ त 5 नम्बर वार्ड मात्रै हो नि, त्यो पनि आयो 5 नम्बर वार्डको त्यो सदस्य पनि आएको थियो उपेन्द्र थापा भन्ने, अनि त्यहाँ सबै त्यो आयो, यहाँ मुनि वार्ड छ यही यो क्षेत्रीय हाम्रो धनबाद दाई भन्ने थियो, तिनीहरू आयो बस्यो यताउता छलफल गर्दा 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 2-3 घन्टा लाग्यो झन् 14,000 राख्यो होइन, म चाहिँ किन ऊ गर्ने घर जस्तो भनेर एकैचोटि 8,000 म आएँ, उसले त 7,000 अन्तिममा 8,000 भनेको थियो कि अब घर जस्तो मन म चाहिँ एकैचोटि 8,000 दिने भने 8,000 लाउनु सक्छु भने उ 13 छ झऱ्यो
त्यो भन्दा हुँदैन अनि बेच्ने हो भने म चाहिँ थाप भनिहालेँ म त त्यो 120 होइन बढेँ 9000 धेरै त धेरै दलाल भयो 9000 म 1 पैसा नलाउने होइन पछि 13 आयो होइन त्यसैमा दलाल गर्दा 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 भरै म चाहिँ 9.5 कि 10 भनेको थिएँ होइन अन्तिममै यो चाहिँ 1 पैसा त पर्दैन भने होइन 12.5 थियो होला कता झरेको त्यति हो धेरै झरेन म त धेरै बढेँ नि त यिनले किन्ने नै पर्ने यिनले बेच्ने नै हो रहेछ भनेर लास्टमा चाहिँ 11.5 मिलाइदियो है यिनीहरूले यो कति जग्गा 15 धुर मात्रै हो अनि उतारे गर्थ्यो होइन यो अनि डाँडे नै थियो होइन तर काठको थियो यहाँ माथि चाहिँ त्यो के भन्छ बाकल साकल लगाएर लिपेको थियो माटोले पुरेर नि अनि त्यो महँगै भलाएको मैले दाउरेले अब लाउनु सालतिर के अरे दमकमा 20,000 कठा पाउँथ्यो जग्गा दमक र उर्लाली त धेरै फरक नि उर्लाली त त्यति खासै बस्छ त्यति बेला त के फरक थियो त यही राम्रो हुन्छ भन्थ्यो ए त्यसो भन्थ्यो किनभने बाटो त यसो त भने उत्तर दक्षिणको वाट पर्छ नि त दमक भन्दा त यो त बढ्छ भनेर त्यही हल्ला गर्थ्यो किन दमकको चाहिँ त्यो ठाडो बाटो थिएन नि अहिले फाल्गु नन्द निक्लेर पो दमक त चम्क्यो त अर्को कुरा केले भन्दाखेरि शरणार्थीले दमकलाई 32 चम्केकै त्यही हो उर्लाबारी नभए त अगाडि जाने हो यो बाटोको हिसाबले त त्यतिखेर चाहिँ मधुमल्लाको कति नम्बर वार्ड थियो 5 नम्बर हो अब घर सर किनियो बुढिया आमा भेट्ने जाने भनेर हामी बाबु त आएको थियो आमा भेट्ने जाने भनेर बाबु नानीहरूले यहाँ सारी राखेर हामी दुईजना चाहिँ पाहाड हिँड्नुभयो पाहाड गयौँ गएर भुसफुसले सुत्यौँ फुसले सुत्यौँ त्यहाँदेखि भोलिपल्ट हिँड्ने कि कहाँ चित्रे कहाँ सुत्यौँ त्यहाँदेखि अनि किन धरानको बाटो जानुपर्ने यतैबाट जाने बाटो चाहिँ थिएन पहिला कहाँबाट थाहा थिएन नि छ थिएन छ अरे भन्थ्यो तर अलिक कसो कस्तो छ भन्थ्यो अनि नगएको उता त अब देखेको होइन अनि गएर हामी मेन्छ्यान धाप मेन्छ्यान धाप त्यहाँ पुग्यौँ होइन मेन्छ्यान धापमा पुग्दाखेरि उनीहरू कर्जाको उकालो त्यो झर्ने बेलामा कुन समय भरौटे लगेको थियो होइन तिनीहरू फेरि के अरे यो साउमाल लिनु आउँदो रहेछ त पेथकको मान्छेहरू अनि भनेको त्यो पहिलोचोटि आउँदाको भरौटे पहिले एकखेप मैले तिनीहरूले कहाँ भेटेर धारान भेटेर लाँदै थिएँ अनि भेट्यो चिन्यो पनि उनीहरूले अनि मेन्छान मेम्बी भन्थ्यो हो भने हौ मान्छे तिम्रो दाजु र एउटा भाइ त त्यहाँ के अरे फौजदारी गरेर माऱ्यो भन्ने सुन्यौँ भाइ त सिक्किम मऱ्यो मऱ्यो नि दाजु म माऱ्यो भन्ने सिक्किम होइन यहीँ हाम्रो गाउँमा माघे मेलामा फौजदारी गरेर दाजु त छुरी लगाएर मारेको नि त अनि भाइ पनि साह्रै सिकिस् छ अरे भनेर सुन्यौँ भन्दै थियो सुन्नु पनि मन परेन त्यस्तो खबर अनि गयौँ पा त्यो दिन नबोल्यो नि त त्यो गएर तल पुग्यौँ त्यहाँदेखि तल गर्जामा सुत्यौँ गर्जादेखि माथि मेरो ससुराले निक्ले होइन पर त मुद्दा छ यस्तो छ उथल पुथल छ भन्यो होइन अनि त्यो हार हावा सुन्यो के तर मिलाइसकेको रहेछ ससुराले निक्ले निक्लेर त्यहाँ पनि खुत्तु भयो मऱ्यो मारेको त्यहाँ भोलिपल्ट फेरि घरमा गएँ होइन दाई भन नि आफ्नै दाई कि जेठा दाजु हो पहिला त जेठा दाजुलाई त्यो सिक्किममा हुने आरा काट्ने आरा काट्ने नेपाल आएर आएर त माघे मेला लाग्छ नि त 6 दिन त्यहाँ 3 दिन कि 6 दिन त्यो मेला ए सेवामा सेवा भन्यो सेवामा ए सेवानीको तमरको तमरको त्यो किनार पारी पारीपट्टि पारीपट्टि लाग्छ सेवा यता वारी भयो त्यसो पारीपट्टि मेला लाग्छ त्यो पारीपट्टि साउदेन खेजेनिमतिर साउदेन मुनि हो खेजेनिम छेउमा खेजेनिम मुनि अहिले खेजेनिमको खेजेनिमदेखि मुनि अन्त साउदेन र त्यो त्यही पुलको छेउ आसपासमा लाग्छ क्या वारिपारी लाग्छ भनौँ अस्ति गएँ नि म हो त्यो पुलको वारिपारि मेला लाग्छ वारी पनि लाग्छ पारी पनि तपाईँको मेला भर्ने ठाउँ चाहिँ त्यो हो 6 दिन मेला लाग्छ नि त्यहाँ लाग्थ्यो नि पहिले माघे माघे मेला
त्यहाँ चाहिँ त्यहाँ अब दाई झगडाबाटै मारेछ. झगडा त उसँग भएको त होइन, कहाँ झगडा भयो हो नि त्यति बेला. त्यो केटा चाहिँ अब त्यो उनीहरूले थाहा पाएकै होला नि, यस त्यसैले छुरीसँग हिँड्यो, त्यसलाई समाउनु गर्दा खप्पै रोपेर मारिदियो. अर्को एउटा यहाँ दुईजना माऱ्यो त सँग, त्यस्तो भएर त्यस्तो भयो. एउटा एउटा खेजेनमको, खेजेनमको हाम्रै लुङ्गा दाजु पर्ने अलिक ठुलो हो, बिजोग होइन घरमा, मुद्दा सुत्दा पनि त्यो सारमिन वगेरा पनि बरु सरकारी बनाइ पठाएछ होइन, सरकारी बनाइ पठाएछ. र त्यो के अब के गर्नु र मान्छे चाहिँ फेरि यता यतातिर अम्बारी कहाँ छ भन्थ्यो क्या. त्यहाँ फेरि फनक्कै फर्केर आइकन ऋषिले त्यसलाई काट्छु भनेको, भुत्रो गाउँको चिनेको अब काट्छु. त्यहाँ आएर त्यही भुतभुती हिँड्यो अरे. त्यहाँदेखि फेरि तपाईँ काट्नु हिँड्नु, फेरि त्यहाँदेखि बाबुले लगेर गयो नि त उसो बर्खी सर्खी गऱ्यौँ, के गऱ्यौँ त्यो दाजु. अनि त्यसो भन्दाखेरि दाईको परिवार चाहिँ थिएन, उतै छ नि, उतै थियो नि त, भाउजू छ, नानीहरू छ, होइन घरमा छ नि, कहाँ सुकिम त ऊ मात्रै थियो नि, पहिला सुकिमबाट आएको थियो. बिचरा बिजोग भएछ नानी, बिजोग नि. कति भयो, चार भाइ हो, चार भाइमा ठुलो र मैला मऱ्यो, कान्छा र साइला मात्रै छ अहिले, छोरी दुई बहिनी जम्लेनीहरू. मर्नेको पनि अब त्यो सोगा बर्खी पनि नमान्ने, ठुलो बर्खी गर्नुपर्ने ठुलो, फेरि उयो निकाल मेरोमा उयो निकाल्यो, यताउता खर्च सर्च गर्यो. त्यहाँदेखि आएँ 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 आएर त्यो बर्खी गरिदिएँ. त्यहाँ आएँ त्यहाँदेखि फेरि यिनीहरूलाई यहीँ राखी छरेर म गएँ होइन. अनि पेन्सन पकाउनु छ नि त, छ महिना पनि नपुग्दै चिठी लेख्यो त्यो बुढोले, चिठी लेख्यो पनि हात काम छ भनेर मैले पत्ता पाइहालेँ. मैले भनेको मानेन होइन, झोडा हो, झोडे त उडेको छ तल जलथल होइन, जलथल पुगेछ होइन. बिचरा ऊ गएछ र है, तिन चार दिन खोजी हिँडेछ, नाम नभए त हुँदैन है, नाम दर्ता गराएछ तल जलथलमा, तेढ बिघा पाएछ, सत्ता भर्न. पाँच कट्ठा चाहिँ घडेरी होइन, कोठेबारी राम्रै नि, मजाको रहेछ पाँच कट्ठा त. तर त्यो पच्चिस कट्ठा त्यो थप भन्छ, पच्चिस कट्ठा चाहिँ खक्ला खुक्लु परेको, खेत अहिले नहुने, कोदो सोदो मकै मात्रै हुने के. साइला भए पनि कान्छा पनि एकजना आउनु भनेर खबर पठाएको, अब यही आइगयो, कान्छा चाहिँ आइगएछ है. कान्छाहरू त्यहाँ तपाईँले दिनुभयो, दिएँ. अब तैँले पछि गरेपछि बसिहाल्यो. अब माथि त्यस्तो खास हाम्रो ऊ राम्रो पनि छैन, छोड्नु त थुप्रो एरिया छ नि, तर अब राम्रो छैन. तैँले यतिमै सन्दुकर माथि नखोज, के गर्छस् भने उसले पनि सन्दुकै गर्यो. माथि चाहिँ अब त्यो साइला र जेठालाई भनेर भनेको, जेठाको पनि फेरि बाबुले ल्याइहाल्यो नि त दोहोराहरू सबै, ए बालबच्चा त बालबच्चा. अनि साइला मात्रै रुँदै बस्यो नि, त्यो पनि उही मेयरमान होला, कमल थापमा बस्यो. कमल थाप भनेको त कहाँ पो, त्यही हो जलथल यतापट्टि, त्यहाँ बस्यो दुई तिन कट्ठा जग्गा पायो होला. त्यहाँ पछि तल केन्द्रमा सारेर तल छन् तिनीहरू, पाँच कट्ठा कि तिन कट्ठा घडेरी दिएछ, थप चाहिँ पर त मेची वारीपट्टि त्यो बगर दिएछ होइन, एक बिघा. त्यो पनि अहिले सबै इन्डियनहरू आएर बसिसक्यो भन्छन् अहिले अहिले त्यो. अनि तपाईँको कान्छा भाइको त्यसको सन्तान अहिले पनि त्यहीँ हुन्छ? कान्छाको कान्छा त त्यहाँ बेचेर त्यसले माथि त्यो बुढ्ने छोडाएको छ त, माथि बुढ्ने छोडा बढ्ने बढ्ने त्यता हुनुहुन्छ, त्यहाँ छ त्यो परिवार. अनि जेठाको छोरा कान्छा चाहिँ तल छ त्यसरी पाहाडमा, साइलाले अब गर्दै गरेको, साइला पनि खस्यो, बुहारी पहिले खस्यो, अहिले साइलाको छोरा कान्छा एउटा छ, त्यसले त्यहाँ ऊ गर्दैछ. तेत्तिस सालमा फ्यामिली, एकतिस सालमा यहाँ किन्नुभयो अनि बत्तिस सालमा जानुभयो पल्टन गएँ, त्यहाँ फेरि तेत्तिस सालमा आएँ, एक वर्षमै त्यहाँ त्यहाँदेखि फेरि तेत्तिस सालमा होइन, त्यो एकतिस साल गएर होइन बत्तिस सालमा जानुभयो, बत्तिस सालमा गएँ अनि तेत्तिस सालमा
धरान आएर दुई वर्ष त्यहाँ बसेँ. अनि त्यो पनि काइते गरेर आउनु भएको कि राम्रैसँग? राम्रै हो त्यो त, राम्रै. धरान चाहिँ मैले मागेरै आएको. अब मेरो अझै दुई वर्ष बाँकी छ नि नोकरी त, किनभने मैले 22 वर्षसम्म गर्नु पाउँछु नि त. तर म चाहिँ 20 वर्षमै आइगएँ. पगल्यावा, धरान, काठमाडौँ, यो तिन ठाउँमा मैले 2 वर्ष नोकरी दिनु, 20 वर्ष पुरा हुन्छ मेरो, अनि पेन्सन जान्छु भनेर मागेरै आएको म. धरानै पाएँ अनि बसेर 2 वर्ष त्यहाँ बसेँ. लगभग 2 वर्ष होइन, 20 महिना बसेँ भनौँ न. अनि मेरो 20 वर्षको पेन्सन, किनभने म इटाडी धेरै मनपर्थ्यो. त्यहाँ धरान बस्दाखेरि 6 महिना जस्तो त हरेक आइतबार आएर त्यहाँ घडेरी खोजी हिँडेँ. तर एउटै मान्छे चिन्ने छैन होइन, एउटै पल्टन्ने चिनेको भए पनि हुन्थ्यो, या आफन्त मान्छे एउटा भए पनि हुन्थ्यो. त्यो थारूहरू दनुवारहरू मात्रै हुन्छन् होइन, त्यो सोध्यो भने राम्रो बोल्नु पनि नजान्दो रहेछ तिनीहरू. अन्त इटालीमा चाहिँ खुब मन परेको, बस्नु इच्छा पनि गरेको. अदुवा खोलादेखि पश्चिम अनि त्यो चोकदेखि पूर्व त्यो एरियामा खोजी हिँडे. गोर्खा डिपार्टमेन्ट छ नि त, त्यो एरियामा वरपर तलमा त्यो खोजी हिँडे. एउटै मान्छे चिनेको भए पनि तपाईँलाई धरान चाहिँ किन मन नपरेको त? लाउरीहरू त प्रायः धरानै बस्थ्यो. मन नपरेको होइन, मन परेकै हो, तर अब त त्यसो हुँदो रहेछ. धरानमा त त्योभन्दा पहिला अब यता त मैले यहाँ त तपाईँहरूको घडेरी पहिला किनिहालेको थिएँ नि त. त्यति बेला अचानक त्यो धरान सरान नहेरिकन आइयो नि सिधा यहाँ. हाम्रो दाजु धोजबिर भयो यता आइसक्यो आइज भनेर आइएर घर पनि किनिसकेको. तर पनि अझै पनि इटारी मन परेको थियो र त्यो इटारी खोजी हिँडेको हो. धरान त छोडिहालेँ मैले होइन, सबै दाजुभाइ त्यहीँ थियो क्या, थिएन त धेरै. अनि बसौँ पनि भनेको हो, तर के चाहिँ मैले मन परेन भन्दा अब भन्दा नराम्रो पनि हुन्छ होइन. म डुली हिँड्थेँ, अब घडेरी खोजिन्थेँ त्यो चौकीबारी र माथि चौकीबारी भन्दा पनि माथि त्यो पुतली सडक लाइनमा धेरै हेरिने मैले होइन. बुढोहरू भेला भयो त्यो थर्की भन्छ क्या, थर्की खेलिबस्ने कोही त्यो थर्की भने तपाईँ थाहा हुँदैन. त्यो थर्की उता खेल्छ त्यो हेर रुमाल यसो चारपट्टिले भन्दा पनि चसो चार चसो हुन्छ होइन. यता एक चसो, यता पूर्व उत्तर दक्षिण चार चारवटा चसो, चारजना खेल्छ. त्यहाँ आफ्नै आफ्नै त्यो कोटी त्यो सार्ने ठाउँ हुन्छ त्यहाँ आफ्नो आफ्नो भागमा हो. त्यो अब लडायो त्यहाँ कोटी लडाउँदाखेरि लुडो जस्तो लडायो. अनि त्यो चाहिँ कति नम्बर आयो त्यहाँ कहीँ सार्ने र त्यो घरमा पुर्याउनु भने जसले पहिला पुर्याउँछ लुडो जस्तै हो तर थर्की भन्छ. त्यो खेल्ने त्यो खेल्ने त्यो खानदानी खेल हो क्या थर्की भनेको. त्यो खेल्ने कोही कोही चाहिँ त्यो कोलबेरी के तास खेलिबस्ने मात्रै देख्छु. अनि त्यस्तोमा बिजी रहनुभयो म त त्यस्तो खालको अलिक मन नपर्ने भन्दा पनि त्यस्तो मन नलागौँ भन्ने खालको. पहिलेदेखि पैसा चिनेको मान्छे नि, गाउँमा केही काम गरौँ होइन. मेरो त साँच्ची भन्ने हो भन्दा म भर्ती हुँदाखेरि नै सोचेको गाउँमा गएर म एकखेप प्रधान पञ्चायतमा उठ्छु त्यहाँको. अनि समस्या चाहिँ के थियो भने हामीले पानीको त्यहाँ समस्या थियो. पानी चाहिँ पर सिकेजा भन्ने एउटा छ, निकै टाढो पर्छ त्यो त्यहाँ यो खर्चा. त्यो पानी तान्नु पर्यो. अब हाम्रो गाउँलाई पानी खुवाउँछु, त्यो चाहिँ मेरो एक नम्बर दुस नम्बरमा स्कुल खोल्ने मेरो विचार. पहिले त्यो पल्टन जानुभन्दा अगाडिकै नै पल्टन गएपछि आएको गाउँको दुःखको त्यही हो नि. तर पछि गर्दै लाँदाखेरि म त्यसरी आउँदाखेरि त पानी त आइसकेको थियो, घर घरमा पानी धारा आइपुगेको रहेछ होइन. अब टोइलेटहरू मात्रै बनेको थिएन भनौँ, अनि मलाई सन्तुष्ट लाग्यो. अब मेरो मैले सोचेको त मङ्गल पुर्या छ जस्तो पनि लाग्यो. पानी नै हो मैले सबभन्दा समस्या त हाम्रो पानी अनि स्कुल त्यो दुइटा. घरमा पानी कति टाढाबाट सार्नु पर्थ्यो पहिला? टाढो नि हो, त कहिले कहिले पानी हुँदैन थियो होइन. अनि पानी उपल्लो घर वल्लो घर पैँचो खान्थ्यौँ त हामी त कहिले कहिले त पानीको पैँचो त्यस्तो पनि हुन्थ्यो. त्यो त्यस्तो ठाउँकै हाम्रो पानी लिनु जानु चाहिँ कतिको टाढा थियो? टाढो नै भन्दैछु, त्यो 1 घन्टा लाग्थ्यो.
किनभने हाइमा केटाकेटी उकालो ल्याउनु पर्ने होइन, जाँदाखेरि त दस मिनट लाग्छ तल जानु होइन, आउँदा उकालो, अनि धाराको कि कुवा धाराको पहिला छुट्टी आउँदै लट्टाहरू अब ठुल्ठुलो हुन्छ नि होइन, मैले सानो सानो के 200 ग्राम मात्रैले भर्ने लट्टा लगेको है, पानी महँगो छ, एक लट्टा दियो भने त्यो अब त्यो हात धोएर त फाल्नुपर्छ, पानी त खेर जान्छ, त्यो मैले त ठिक्कको के 200 मिलिलिटर जानेको लट्टा लगेको, बाबुले चाहिँ के भन्थ्यो यसको मन त सानो रहेछ, क्या हो मेरो छ त्यस्तो खालको त छैन जस्तो लाग्छ, यो लट्टा हेर्दा सानो मनको रहेछ जस्तो लाग्छ भने भन्थ्यो अरे। छेटुङ छुट्टीमा चाहिँ म अब धरानमा 33 साल निस्केर त्यहाँ दुई वर्ष बसेँ, त्यहाँ 2 वर्ष बसेँ, 35 सालमा यहाँ पेन्सन भएर आएँ। के काम गर्नु पर्थ्यो अफिसमा? त्यहाँ म डिसिआईको काम गर्थेँ होइन, भनेको त्यो हाम्रो साधारण मेजरी काम गरेँ होइन, त्यहाँ रिसेटमेन्ट कोर्स भन्छ क्या हाम्रो पेन्सन आउनेहरू अफिसरहरू सिपाहीहरूलाई त्यहाँ सुँगुरको खर बनाउने, बाख्रा खर बनाउने, कुखुरा खर बनाउने, यसो गुवाली ढेकीसार बनाउने यस्तोहरू सिकाउने के, कार्पेन्ट्री र इन्स्ट्रक्टर हो, कार्पेन्ट्री र त्यो प्रिक्लियर सिकाउँछौँ, अनि त्यो अर्को यता कृषिपट्टि अलग्गै छन् होइन, हामी चाहिँ इन्जिनियरिङ त्यो चाहिँ आएर सानोतिनो यसो सुँगुरको खर कुखुरा खर कसरी बनाउने, पेन्सनबाट निस्किनेहरूलाई त्यो, अनि त्यो गाह्रो लाउने, सिमेन्ट मुच्छिन कति मिसाउने, घरहरू सानो बनाउँदाखेरि ठुलो बिल्डिङ त होइन, इन्स्ट्रक्टर नै भनौँ, इन्स्ट्रक्टर पनि 1 साल गरेँ होइन, 1 साल चाहिँ त्यहाँको अब ओभरअल हेर्ने गरेँ। अनि त्यो भनेपछि तपाईँ त 35 सालमा धरानबाटै नै पेन्सन पाएको छ नि? धरानबाटै परेन, धरानबाट पेन्सन भएर आएको, म उतैबाट त्यसरी मागेरै आएको होइन। 2 वर्ष हात्दा चाहिँ त्यसको के भयो, पैसा घाटा पऱ्यो नि? अब मलाई अहिले कति भने 8-10 हजार घाटा छ नि मेरो, अब 22 वर्ष गरेको भए मेरो अहिले 1,10,12 हजार हुन्थ्यो होइन, अहिले अब मेरो 1,06,07 हजार मात्रै छ होइन, अहिले मात्रै बुझेँ नि त, 2 वर्ष बरु गरेको हुन्थ्यो रहेछ, गरेको भए हुन्थ्यो, गरिएन होइन, अब यहाँ घरमा धेरै नानीहरूलाई पढाउनु पर्ने होइन, कसरी पढ्दैछ हेरदेखदेखमा पनि मेरो ध्यान गयो के, अनि अब म धेरै अलिक एजुकेसन लाइनमा काम गरेको हुनाले नानीहरूले कम्सीमा पनि अब एसएलसी या यस्तो उसो आइएसम्म पढाउने भने मेरो धोका थियो, एसएलसी नै मै धेरै जस्तो भयो भनौँ, मेरो एउटा ठुलोले मात्रै पछि आफै पढेर अब ब्याचलर गऱ्यो होइन, छोरा आर्मीमा गएन मेरो, पठाइन, एकखेप आफै गएको थियो त्यो ढिलो भएर पाएन, ए आफै गएको त्यो म जा भनिनँ, एउटा छोरा मलाई थाहा छ नि आर्मीमा दुःख हुन्छ, होइन पठाउने त पठाइहाल्थेँ नि मैले, होइन मैले पठाइनँ, पछि उमेर भएर एकखेप गएको थियो गलावल कोमा जानुपर्ने, पछि नाम लेखाइसक्नुपर्ने, ऊ चाहिँ 11 बजे पुगेछ अनि लिएन, त्यस्तो भएर त्यतिकै फर्केर आयो। दुःख हुन्छ नि, अर्काको हुकुममा हिँड्नुपर्छ, खुकुरीको धारमा हिँड्नुपर्छ, सियोको टुप्पामा काम गर्नुपर्छ, साह्रो छ नि हौ, जानिसकेर जानिसकेर त फेरि केही छैन, फेरि आँसु आउँछ सर्नु, आँसु आउँछ, पेन्सन आउँदा अब रुइन्छ होइन, आँसु आउँछ, त्यत्रो 1,000 वर्षसँग त्यो घुलमिल गरेर हिँडेको साथीहरू सबै छोडेर आउनु साह्रो पर्छ नि, नम्बरीहरू हुन्छ, सिनियरहरू हुन्छ, जुनियरहरूले मानेको हुन्छ, कतिले माया प्रेम भएको हुन्छ साथीहरू साथी साथीमा, अनि केटीसँग मात्रै होइन नि, साथीसँग पनि माया प्रेम हुन्छ नि त, हो कि होइन त, एउटै खाँदै गरेको पनि मेरो साथीले भनेर सम्झनाएर खाइन्छ होइन, त्यस्तो खालको हुन्छ नि त, अनि एउटै चिज नयाँ चिज आयो भने आधी नभए पनि अलिकति पनि राखिदिने उसलाई फल्नालाई भनेर त्यस्तो खालको साथीहरू हुन्छ होइन, पेन्सन आउनु भने साह्रो हुन्छ होइन। एउटा कुरा चाहिँ यसैमा म अब छोटकारी
मजे यार अनलकी पनि भन्छु यार अहिले चाहिँ लकी पनि भन्छु हैन म भर्ती हुँदा पनि दुखैले गएको हरेक छुट्टी आउँदा यार घटना हुन्थ्यो मेरो हैन पहिला छुट्टीमा मेरो पैसा हरायो दोस्रो छुट्टी एक पैसा बेगर आएर दुख पाए त्यसरी मेरो भाइ र दाजुले भेट्न जाँदा झन्नै मरे भाइ पनि बिमार भयो तिसरा छुट्टी आउँदाखेरि मात्रै अलिकति तिसरा छुट्टीमा चाहिँ त्यस्तो दुःख त भएन लान दानहरू राम्रो मिलाउन पाएँ